मलाई लाग्छ दुईवटा पाउनु भएको थियो के को थियो एक्चुली प्लेन आज दुईवटा पाउनु सङ्गीतकारमा हजुर तर उहाँ आउनु भएन सायद पर्सनल वर्कले भनेर मैले त्यो अगाडि हाम्रो टिम भिजिट भिसालाई कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु र मलाई पनि कङ्ग्रेचुलेसन्स म त एकदमै खुसी छु पाएको चाहिँ दुईवटा हो आज तर नोमिनेसनमा मेरो धेरै गीत थियो त्यसको लागि चाहिँ जति पनि नोमिनेसनमा मेरो गीतहरू पऱ्यो म देखेँ लाइक भोकल बेस्ट भोकललाई होस् बेस्ट अरूले केहीलाई होस् सबैलाई कङ्ग्रेचुलेसन्स त्यही नै हो म जति अहिले खुसी छु त्यो बेला यति नै खुसी थिएँ किनभने प्रत्येक पोस्ट भिडियो र अहिले हजारौँ भिडियो भइसकेको छ मेरो सो प्रत्येक भिडियो चल्दा फोनकै चाहिँ मेहनत लागिरहेछ एउटा चाहिँ हुन्छ नि हामीले त्यो सङलाई राम्रो बनाउनलाई टिम हुन्छ यति मिहिनेत गरेर हुन्छ सो जुन फर्स्ट भिडियो के छ आगामी दिनमा यो आँप जोडी फेरि पनि यसरी नै अवार्ड जित्दै जाने सम्भावना कतिको छ सँगै यस्तो अवार्ड जित्नु भन्दा पनि पहिलासम्म सुनै काम गर्नु पऱ्यो हामीले काम गरिरहेको छ अहिले चाहिँ एड पनि हामी थपिया छौँ होइन भर्खर सिधा तपाईँको एड पनि गऱ्यो हामी सँगसँगै र अरू पनि एड म्युजिक भिडियो पनि अब अझै पाइरहेको धेरै नै छ सायद धेरै नै गर्छौँ हामी राम्रो ट्राई अब सँगै अवार्ड लिनलाई यसरी नै किनकि यो भनेको एकदमै धेरै खुसी हो दर्शकले मन पनि पराउनु र सँगै यो चाहिँ गीतबाट अवार्ड जित्नु सो हामी आगामी दिनमा नि हाम्रो कोसिस चाहिँ जारी रहनेछ हाम्रो यो यो त डिरेक्टरलाई एउटा एडको कुरा जोडिहाल्नु होइन त्यसैमा मैले पनि अलिकति जोड्न चाहेँ 17 गतेपछि त्यो एडमा सिधा तपाईँको एडमा तपाईँहरूको एउटा जो बिएको जोडीको एउटा भनौँ न तपाईँहरू देखिनुभयो त्यसमा र त्यसपछि तपाईँहरूको त्यो जोडी देखेपछि तपाईँहरूको फ्यानहरूले कस्तो खाले रेस्पोन्स दिनुभयो तपाईँहरूलाई कस्तो के आयो त्यो यसो अलिकति कुराइदिनु चाहिँ अनएक्सपेक्टेड एकदमै हुन्छ नि चुपचाप भाइरल भएको छ त्यो भिडियो अनि जस्तो फेसबुकमा युट्युबमा सबैमा भाइरल भएको छ कि जहाँ पनि भयो जहाँ पनि टुर भयो अस्ति टुर भयो त्यहाँ पनि एकदम हार्दिक बताइसक्यो भिडियो भयो त्यस्तो भनेको मेरो रे त्यो भिडियो थिएन त्यसको ब्याङ्कको एड थियो ब्याङ्कको एड चाहिँ भिडियो थियो सबै भन्दा भन्दा चाहिँ मैले मेरो नि फ्यान्सहरू ह्याप्पी म्यारिज लाइफ यताउता भनेर तर मैले त्यसमा केही अब होइन पनि भनिनँ किनभने अप्ठ्यारो हुने कि अब होइन भन्ने उहाँहरू खुसी भएर आउने र मलाई चाहिँ एउटा बेस्ट कम्प्लिमेन्ट के आएको थियो हाम्रो जोडीको लागि किनभने जो च्यानलले हाम्रो त्यो बिएको कभर गरेर राख्नुभयो नि त्यो तल चाहिँ एउटा नेगेटिभ नाइ र सबैले हाम्रो टिमेन्टरी चाहिँ एकदमै राम्रो छ र मन पराइदिनु भएको होइन किनकि एउटा नेगेटिभ कमेन्ट नाइ एउटा केमिस्ट्रीको लागि चाहिँ हेटर्स नाइ भनेको चाहिँ त्यो ठुलो मतलब थियो जस्तो लाग्छ कम टाइममा चाहिँ सर्वोत्कृष्ट मोडल महिला पप तथा आधुनिक आचल शर्मा जे गरे पनि जे पनि हुन्छ कंग्रेचुलेशन्स आचल शर्मा चित्रमा पनि उत्तिकै
उत्कृष्ट पर्फर्म गर्दै आउनुभएकी मोडल एवं नायिका आचल शर्मा हामी बिचमा हुनुहुन्छ. समजित बास्कोटाको अवार्ड उहाँले ग्रहण गर्दै हुनुहुन्छ. वरिष्ठ सङ्गीतकार समजित बास्कोटाको विशेष कारणले गर्दाखेरि उहाँ यहाँ उपस्थित हुन पाउनु भएको छैन. जिनियस म्युजिक अवार्ड 2075 उत्कृष्ट आफ्नो बिरामी आमालाई एउटा राम्रो अस्पतालमा लगेर राम्रो डक्टर देखाउन नसक्ने एउटा नेपालीको छोरोदेखि लिएर अथाह पैसा कमाएर पैसा र सम्पत्तिको मोहमा नसामा आफ्नो आमालाई वृद्ध आश्रम पुर्याउने छोरासम्मको कहानी हो. जब पछि आमा बितिसकेपछि रिग्रेट फिल हुन्छ छोरालाई, त्यति बेला त्यो छोराले आमालाई जलाएको लासको त्यो चिहानलाई सम्झेर त्यो चिहानको अगाडि गएर रियलाइज गरेको गीत छ. अनि आज एवार्ड पाउन सफल मोहित मुनाल दाईले यसलाई प्रोग्रामिङ गर्दै हुनुहुन्छ. उहाँको सङ्गीत संयोजनमा यो गीत आउँदैछ, मेरो आफ्नै सङ्गीतमा रहेको छ. यो गीतको दुई लाइन म तपाईँहरूमा आज समर्पित गर्न चाहन्छु. मलाई लाग्छ यो सान्दर्भिक पनि हुन्छ हलमा ट्र्याक बजाएर गीत गाउनुभन्दा. छोधरती भन्दा ममताले ठुली, छोधरती भन्दा ममताले ठुली, खोजे त्यो ममता संसार डुली, आज म चढ्दैछु सुली. छोधरती भन्दा ममताले ठुली, खोजे त्यो ममता संसार डुली, आज म चढ्दैछु सुली. हिजो जलेर खरानी भएको, हिजो जलेर खरानी भएको, त्यो लास फेरि हेरौँ हेरु लाग्छ, सम्झेर आमा रुन मन लाग्छ. कुनै दिन मान्छे हुन मन लाग्छ, कुनै दिन मान्छे हुन मन लाग्छ. हिजो जलेर खरानी भएको, हिजो जलेर खरानी भएको, त्यो लास फेरि सम्झेर आमा रुन मन लाग्छ. कुनै दिन त मान्छे हुन मन लाग्छ, कुनै दिन त मान्छे हुन मन लाग्छ. थ्याङ्क यू. जिनियस म्युजिक अवार्ड 2075 छौँ हामी र जिनियस म्युजिक प्रालीको 10 वर्षमा प्रवेश गरेको अवसरमा यो अवार्ड आयोजना भएको छ पहिलो संस्करण. र आशा छ र यहाँहरूको माया सद्भाव सपोर्टले हामी आगामी दिनमा योभन्दा बृहत र व्यवस्थित रूपमा अवार्ड कार्यक्रमलाई आयोजना गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ. Dino Saka, ladies and gentlemen, and Apollo Bengals here on all categories. Award dine ra sabai jana jo jo nominees haru huncha waha chha aphnai thai sthan ma hunuhuncha jasto lagcha malai. And pratiksha garnu hola, jaili pani pratiksha ko phal ekdamai mitho huncha. All right, and aba bhane hami arko category tarfa lagchau. And the next category is Sorry, plus.